पहिला पहिलाका मानिसहरू आकाशका तारा हेरेर यात्रा गर्ने गर्दथे र आफू कहाँ छु भनेर अन्दाज लगाउँथे। तर आज हामी आफू कहाँ छु भनेर पत्ता लगाउनका लागि ताराको नभएर आकाशमा घुमिरहेका सेटेलाइटको प्रयोग गर्ने गर्दछौँ। मोबाइल फोन, गाडी, फ्लाइट नेभिगेसन र अहिले त यहाँसम्म कि आफ्नो कुकुर बिरालो कहाँ छ भनेर पत्ता लगाउन पनि सहज भएको छ। यो सबै कुरा सम्भव बनाउने एउटा सानो चिप छ जसलाई हामी जीपीएस अर्थात् ग्लोबल पोजिसनिङ सिस्टम भन्ने गर्दछौँ। तर के तपाईँले कहिल्यै सोच्नु भएको छ यति महत्त्वपूर्ण सेवा आखिर हामीले निशुल्क कसरी प्राप्त गरिरहेका छौँ र गुगल म्यापले जीपीएसको माध्यमबाट प्रत्यक्ष ट्राफिक भविष्यवाणी कसरी गर्दछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जीपीएस प्रविधि के हो र यसले कसरी काम गर्दछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1983 को समय त्यतिबेला कोरियन एयरलाइन्सको एउटा जहाज फ्लाइट 007 न्युयोर्कबाट दक्षिण कोरियाको राजधानी सोलतर्फ गइरहेको थियो। मौसम बिल्कुल सफा थियो र पाइलटलाई कुनै प्रकारका समस्या सामना गर्नु परेको थिएन। तर यति हुँदाहुँदै पनि उक्त जहाज दुर्घटना भयो। त्यो पनि यसकारण कि पाइलटसँग त्यो वस्तु थिएन जुन आज हामी सबैको पकेटमा हुने गर्दछ। सोलमा ल्यान्ड गर्नुभन्दा पहिले जहाजलाई अलास्काको सहर एङ्करेज पनि जानुपर्ने थियो। यति बेला अमेरिका र सोभियत सङ्घबीच शीत युद्ध चलिरहेको थियो। शीत युद्धका कारण दुवै देश धेरै नै सतर्क अवस्थामा रहने गर्दथे। त्यही कारण फ्लाइट 007ले सोभियत सङ्घको आकाश प्रयोग नगरेर केही घुमाउरो बाटो प्रयोग गर्नुपर्ने थियो। जहाज अलास्काको खाडी, उत्तर प्रशान्त महासागर अनि जापान हुँदै सोल पुग्न सक्थ्यो। त्यो समयमा जीपीएस थिएन, त्यसैले जहाज गल्तीले सोभियत सङ्घको आकाशमा प्रवेश गर्यो। सोभियत सङ्घले त्यो अमेरिकी जासुसी जहाज हो र त्यसले हावामा मिसाइल छोड्न थाल्यो भन्ने ठान्यो। केही समयपछि नै उक्त जहाज सोभियत सङ्घको नियन्त्रणमा रहेको मोनेरोन आइल्यान्ड नजिकै रहेको समुद्रमा खस्यो। उक्त दुर्घटनामा 269 जनाको ज्यान गएको थियो। दुर्घटनाको खबरले सम्पूर्ण विश्वलाई नै शोकाकुल बनाएको थियो। अझ त्यो दुर्घटनामा सबैभन्दा दुखी त अमेरिका थियो, किनकि उसले आफूसँग जीपीएस प्रविधि हुँदाहुँदै पनि दुर्घटना रोक्न सकेन। त्यसो त जीपीएस त्यतिबेला अमेरिकी सैनिकको एउटा उपकरणका रूपमा मात्र प्रयोग हुन्थ्यो। त्यो दुर्घटनापछि सन् 1983 सेप्टेम्बर 16मा तत्कालीन अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनले नागरिकका लागि पनि जीपीएस खोल्ने घोषणा गरे, त्यो पनि बिल्कुल निशुल्क। अब हाम्रो मनमा लाग्न सक्छ, आखिर के हो त जीपीएस प्रविधि अनि यसले कसरी काम गर्छ? हामी सबैलाई थाहा छ कि हाम्रो मोबाइल फोनमा जीपीएस रिसिभर हुन्छ। जब हामी आफ्नो लोकेसन सर्भिस अन गर्दछौँ तब त्यसले पृथ्वीलाई परिक्रमा गर्ने 24 जीपीएस सेटेलाइटबाट सिग्नल प्राप्त गर्न थाल्छ। उक्त सिग्नलमा हाम्रो लोकेसन नभएर समय मात्रै हुने गर्दछ। सेटेलाइटमा एउटा एटोमिक घडी पनि हुन्छ। त्यो घडीलाई संसारको सबैभन्दा ठिक समय दिने घडी पनि भनिन्छ। सेटेलाइटलाई आफ्नो लोकेसन त थाहा हुन्छ, तर हाम्रो फोनको हुँदैन। उक्त सेटेलाइटलाई आफू कति बजेर कति मिनेट अनि कति सेकेन्ड जाँदा कहाँ हुनेछु भन्ने थाहा हुन्छ। सेटेलाइटले रेडियो सिग्नल मार्फत हाम्रो फोनमा भएको जीपीएस रिसिभरलाई आफ्नो समय र लोकेसन बताउने गर्दछ। जतिबेला त्यो रेडियो सिग्नल उत्पन्न हुन्छ त्यतिबेला सेटेलाइटको एटोमिक घडीमा जुन समय भएको हुन्छ त्यसले त्यही समय बताउने गर्दछ। रेडियो सिग्नल प्रकाशको गतिमा यात्रा गरेर हाम्रो मोबाइलसम्म आइपुग्छ। अब प्रश्न उठ्छ कि सेटेलाइटको समयबाट हामीले हाम्रो लोकेसन कसरी थाहा पाउन सक्छौँ? मानिलिनुहोस् कि तपाईँ आइफल टावर नजिक उभिनु भएको छ र सेटेलाइट स्विजरल्यान्डमाथि रहेको छ। सेटेलाइटको सिग्नल प्राप्त भएपछि तपाईँको मोबाइलले सेटेलाइटको समयसँग म्याच गर्दछ र त्यो सिग्नल आइपुग्न कति समय लाग्यो भन्ने फरक पत्ता लगाउँछ। यदि समयको त्यो अन्तर 0.002 सेकेन्ड देखियो भने उक्त सेटेलाइट हामीबाट कति टाढा छ भन्ने पत्ता लगाउन मुस्किल हुने छैन। प्रकाशको गति प्रति सेकेन्ड 3 लाख किलोमिटर हुन्छ। यसको मतलब के हो भने 0.002 सेकेन्डमा प्रकाशले 600 किलोमिटर यात्रा गर्ने गर्दछ। अर्थात् जतिबेला सेटेलाइटले हामीलाई सिग्नल पठाएको थियो त्यतिबेला त्यो सेटेलाइट हामीभन्दा 600 किलोमिटर टाढा थियो। त्यसपछि हाम्रो फोनले 600 किलोमिटरको रेडियसमा एउटा सर्कल बनाउने गर्दछ। त्यसबाट फोनलाई यति त अवश्य जानकारी हुन्छ कि ऊ त्यो सर्कलको कुनै न कुनै किनारमा रहेको छ, तर त्यो सर्कल धेरै ठुलो हुन्छ। हाम्रो फोन त्यो सर्कलको कुनै कुनामा छ भन्ने मात्र थाहा पाउनु हाम्रा लागि पर्याप्त छैन। त्यसको एक्युरेट लोकेसन पत्ता लगाउनका लागि त्यही प्रक्रिया दोस्रो सेटेलाइटसँग पनि गरिन्छ।
त्यसलाई हामी सेटेलाइट बी भन्ने गर्दछौँ। मानिलिनुहोस् कि सेटेलाइट बी यतिखेर स्पेनमाथि रहेको छ। त्यसपछि हाम्रो फोनले सबै हिसाब गरेर त्यो सेटेलाइट आफूबाट 1100 किलोमिटर टाढा रहेको पत्ता लगायो। अब हाम्रो फोनमा एक नभएर दुईवटा सर्कल बन्नेछन्, एउटा सेटेलाइट ए र अर्को सेटेलाइट बी को। यी दुवै सर्कल जहाँ एक अर्कासँग भेटिनेछन्, हाम्रो फोन पनि त्यही हुनेछ। हाम्रो फोन रहेको निश्चित लोकेसन पत्ता लगाउनका लागि कमसेकम 4वटा सेटेलाइटबाट सिग्नल प्राप्त गर्नुपर्ने हुन्छ। जति धेरै सर्कल बन्दै जान्छन्, हाम्रो लोकेसन पनि त्यति नै एक्युरेट बन्दै जान्छ। यो सम्पूर्ण प्रक्रियामा बुझ्नुपर्ने कुरा के हो भने लोकेसन सर्भिसको सबैभन्दा ठूलो सम्बन्ध समयसँग हुन्छ। यदि रिसिभर अर्थात् हाम्रो फोनको समय 1 सेकेन्ड पनि गलत भयो भने लोकेसनमा हजारौं किलोमिटरको फरक आउनेछ। यो समस्या समाधान गर्न जति जति प्रविधिको विकास हुँदै गएको छ, त्यति नै जीपीएस चिप्स पनि उन्नत हुँदै गइरहेका छन्। अहिले कैयौं जीपीएस डिभाइसमा लामो समयसम्म टिक्ने ब्याट्री राख्ने गरिन्छ भने त्यसमा आफ्नै घडी समेत हुन्छ। मोबाइल अपरेटरहरू इन्टरनेटको सहायताबाट स्वचालित रूपमा समय अपडेट पनि गर्ने गर्दछन्। अब प्रश्न उठ्छ कि निशुल्क सल्लाह समेत नपाइने अहिलेको जमानामा यति महत्त्वपूर्ण सेवा निशुल्क कसरी प्राप्त हुन्छ त? के यो सेवाको बहानामा कसैले सम्पूर्ण संसारमाथि निगरानी गरिराखेको त छैन? सम्पूर्ण विश्वको जीपीएस प्रणाली अमेरिकाको रक्षा मन्त्रालयले नियन्त्रण गर्ने गर्दछ। यी सेटेलाइटले एकतर्फी रूपमा मात्रै सिग्नल पठाउन सक्छन्। यी सेटेलाइटलाई त कसले कहाँबाट कतिखेर आफूलाई प्रयोग गरिरहेको छ भन्ने पनि थाहा हुँदैन। त्यसकारण निशुल्क सेवा उपलब्ध गराएर कसैले हामीमाथि निगरानी गरिरहेको छ कि भन्ने जुन शंका छ, त्यो बिल्कुल भ्रम मात्र हो। निशुल्क सेवा त उपभोक्ताका लागि हो। मोबाइल उत्पादक, एयरलाइन्स कम्पनी र यातायात क्षेत्रबाट वार्षिक रूपमा कर लिएर यी जीपीएस सेटेलाइटको खर्च उठाउने गरिन्छ। आजको समयमा यो प्रविधि यति आवश्यक भइसकेको छ कि यदि जीपीएस नहुने हो भने विश्वभरको अर्थतन्त्रमा गम्भीर प्रभाव पर्नेछ। फ्लाइट नेभिगेसन प्रभावित हुनेछ भने ट्रान्सपोर्ट कम्पनीहरूले आफ्ना ट्रक ट्र्याक गर्न सक्ने छैनन्। ट्र्याकर कम्पनीको व्यापार बन्द हुनेछ र तपाईको मनपर्ने रेस्टुराँले खाना समयमा ल्याइ पुर्याउने छैन। गुगल म्यापको चर्चा गर्ने हो भने लाइभ ट्राफिक भविष्यवाणीका लागि पनि सबैभन्दा महत्त्वपूर्ण हात जीपीएसकै हुन्छ। यदि हाम्रो फोनको जीपीएस अन छ भने गुगल म्यापले केही सेकेन्डको अन्तरालमा हाम्रो लोकेसन आफ्नो सर्भरमा अपडेट गर्ने गर्दछ। यही सूचना गुगलले त्यही सडकमा रहेका अन्य मोबाइल प्रयोगकर्ताहरूबाट पनि लिने गर्दछ। ती सबै सूचनाको आधारमा सडकको औसत गति, ट्राफिकको अवस्था लगायतका भविष्यवाणी हुने गर्दछ। तर यो सम्पूर्ण सूचनाको भविष्यवाणी हजारौं मोबाइल प्रयोगकर्ताको लोकेसन लिएपछि मात्रै सही जानकारी दिने गर्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।